Hello friends, welcome to another video tutorial from Akash Biology. As we have dealt earlier on our video on structure of human heart part 1. So in this video we will continue our same topic, that is on the structure of human heart, but in this is the part 2. So in our previous video we have dealt about mainly the structure of right atrium and the right ventricles. So let us have a quick recap of that video. सो हामीले कुरे गरे अनुसार राइट एट्रियममा के थियो त राइट एट्रियमको एन्टेरियर पार्ट इज रफ ड्यू टु द प्रेजेन्स अफ पेक्टिनेट मसल, पोस्टेरियर पार्ट के थियो स्मुथ थियो ड्यू टु द प्रेजेन्स अफ साइनस भेनोसस। त्यो साइनस भेनोसस भन्ने के हो, त्यो फर्स्ट मेरो कार्डियोभास्कुलर सिस्टमको फर्स्ट भिडियोमै हेर्दा हुन्छ। अनि साइनस भेनोससमा कतिवटा ओपनिङ थियो त? 3वटा ओपनिङ। फ्रम द अप्पर पार्ट अफ द बडी कुन भेन आउँछ? सुपेरियर भेना कावा। फ्रम द लोअर पार्ट अफ द बडी इन्फेरियर भेना कावा। फ्रम द हार्ट इटसेल्फ इज द व्हाट? कोरोनरी साइनस। र इन्फेरियर भेनाकामा हुने भाल्भ कुन हो त? स्टेसियन भाल्भ। कोरोनरी साइनसमा हुने भाल्भ कुन हो? थेबेसियन भाल्भ। र दुवैलाई जोड्ने एउटा फाइब्रस टिस्युलाई के भनिन्छ? टेन्डन अफ टोडारो भनिन्छ। सिमिलरली हाम्रो राइट एट्रियम अर्को के हुन्छ? ट्रायंगल अफ कोच। के हुन्छ त? ट्रायंगल अफ कोच हुन्छ। र ट्रायंगल अफ कोच सँगसँगै त्यहाँ के हुने हो त? एउटा फोसा ओभ्यालिस, द्याट इज द इम्ब्रियोलोजिकल रिमेनेन्ट अफ द के त? फोरामेन ओभेल। राइट भेन्ट्रिकलमा आयो भने वी क्यान सी द के हुन्छ? इरेगुलर हुन्छ ड्यू टु द प्रेजेन्स अफ ट्राबेकुले कार्ने र तीनवटा ठुलो मसल हुन्छ प्यापिलरी मसल्स, द्याट इज वाट? द एन्टेरियर प्यापिलरी मसल, पोस्टेरियर प्यापिलरी मसल्स एन्ड द सेप्टल प्यापिलरी मसल्स। र प्यापिलरी मसल्स आर कनेक्टेड टु द लिफलेट अफ द ट्राइकस्पिड भाल्भ बाइ कोर्डाइड टेन्डन। हामी यतिसम्म पढेको थियौँ र कोनस आर्टेरियसबाट पल्मोनरी ट्रङ्क निस्किरहेछ। यो सबै मैले भने, कति भाइ बहिनी बुझ्यो होला नि, कतिले नबुझ्यो होला नि। सो एकपल्ट फेरि फिगर हेरिहालौँ। मलाई फिगर राम्ररी बनाउन आउँदैन है, त्यसको लागि माफी पाऊँ। सो राइट र लेफ्ट हार्ट छुटाउने भनेको यो कुन साइड भयो? राइट साइड। यो के भयो त? लेफ्ट साइड। सो राइट साइडमा हामी कुन भाल्भ हेर्न सक्छौँ त? ट्राइकस्पिड भाल्भ। कुन हुन्छ त? ट्राइकस्पिड। 1 2 3वटा मैले बनाएँ। यहाँतिर कतिवटा भाल्भ हुन्छ? 2टा। 1 2 लाई यहाँसम्म बनाएँ। सो लेफ्ट साइड अफ द हार्टबाट के निस्किने हो त? अorta। के निस्किन्छ त? अorta निस्किन्छ। यसै निस्किन्छ नि अorta। यो अortaको भेरियस ब्रान्चेस भयो। राइट साइड अफ द हार्टबाट हाम्रो के निस्किन्छ त? मैले ब्लूबाट बनाएँ, डिओक्सिनेटेड ब्लड भएको कारणले। यहाँबाट निस्किन्छ तपाईँको पल्मोनरी आर्ट्री। के निस्किन्छ त? पल्मोनरी आर्ट्री। यस्तो थियो हाम्रो। सो दिस इज द वाट? राइट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल र लेफ्ट एट्रियम। सो यो प्रोसेस हेऱ्यो भने राइट साइड अफ द बडी मैले ब्लू कलर बनाएको छु। ब्लू कलर यहाँ अर्थात् यहाँ कुन छ त? डिओक्सिनेटेड ब्लड फ्रम द होल पार्ट अफ द बडी आइरहेछ। सो सबै डिओक्सिनेटेड ब्लड पहिला कहाँ आउँछ त? राइट एट्रियममा आउँछ। सो माथिबाट आउने भयो केबाट त? सुपेरियर भेना कावा। अब हेर्नु, सुपेरियर भेना कावाले त ग्राभिटी तर्फ ल्याइरहेछ नि त ब्लड, त्यही भएर यसमा भाल्भ चाहिँ हुँदैन। सुपेरियर भेना कावामा भाल्भ हुँदैन। तलबाट आउने के हो त? इन्फेरियर भेना कावा। यहाँ भाल्भ हुन्छ। यो भाल्भलाई के भन्छ हामी? स्टेसियन भाल्भ भन्छौँ। हार्टमा आफै एउटा खुल्ने एउटा त्यो हुन्छ साइनस। साइनस भनेको के भयो त? हार्टमा पनि हार्टले पनि त भर्दिन पम्प गरिरहेको छैन ब्लड। सो हार्ट पनि थाक्छ। सो हार्ट थाक्यो भने के हुन्छ? उसमा पनि त डिओक्सिनेटेड ब्लड हुन्छ। डिओक्सिनेटेड ब्लड भनेको के भयो त? कुनै पनि ब्लड हेर्नुहोस्, यहाँबाट राइट साइड द हार्टबाट गइरहेछ भने यहाँ ओक्सिजनेसन भइसकेको छ। सो अब यो ओक्सिजनेसन मैले युज अप गरिसकेँ भने अब ब्लडमा के भयो? यहाँबाट मैले कार्बन डाइअक्साइड दिइसकेँ। भनेको मतलब यो हार्टबाट के आयो त? ब्लड आयो। सो दिस ब्लड हैज O2। अब यहाँ मेरो बडीको सेल भयो। यो बडीको सेलले के गर्यो त? यहाँबाट O2 लिइसक्यो। यहाँबाट के फालिदिइसक्यो त? CO2 ब्लडमा हालिदिइसक्यो। नाउ दिस बिकम्स डिओक्सिजनेटेड ब्लड। के भयो त? डिओक्सिजनेटेड ब्लड। यही हाम्रो हार्टको पनि केसमा हुन्छ। त फ्रम हार्ट इटसेल्फ कुन गइरहेछ? कोरोनरी साइनस। अनि यसमा कुन हुन्छ त? हाम्रो थेबेसियन भाल्भ। सो दुवैलाई जोड्ने पार्टलाई के भन्छ हामी? टेन्डन अफ टोडारो। सँगसँगै यहाँ के हुन्छ? यस्तो हुन्छ ट्रायंगल अफ कोच हुन्छ। र हेर्नुहोस्, यो इन्टरएट्रियल सेप्टम हुन्छ के बिचमा? इन्टरएट्रियल सेप्टम भनेको के भयो त? बच्चामा के हुन्छ? हाम्रो हार्ट फङ्सनिङ हुँदैन। द्याट्स वाइ वी आर रिसिभिङ ब्लड फ्रम मदर, होइन, भाया प्लासेन्टा। सो प्लासेन्टाबाट लिइरहेको छौ भने के छ त? यो मैले हार्टको स्ट्रक्चर भनेको थिएँ। हार्टको स्ट्रक्चर इम्ब्रियोलोजिकली कसरी हुन्छ त? सो हेर्नुहोस् यहाँ एकपल्ट है। यसरी थियो कि थिएन हाम्रो साइनस भेनोसस? साइनस भेनोसस एट्रियम। त्यही साइनस भेनोससमा के थियो? सबै भेनको ओपनिङ थियो कि थिएन? थियो नि भेनको ओपनिङ। सो यही भेनहरू यहाँ ओपन भइरहेछ केमा त? एट्रियममा। सो साइनस भेनोससले पोस्टेरियर पार्ट अफ द बनायो राइट एट्रियम, त्यही भएर यहाँ सबै ओपनिङ भइरहेछ। एट्रियम प्रोपरले के बनायो त? रफ पार्टहरू बनायो। त्यही भइरहेछ के त? राइट एट्रियमको हाम्रो कुरामा।
त्यसपछि आयो राइट भेन्ट्रिकल र दुवै हेर्नुस् यहाँ जुन एन्टर एट्रियल सेप्टम भन्छ नि पछि गएर सो दिस एन्टर एट्रियल सेप्टम इज व्हाट कम्युनिकेटिङ विथ इच अदर किन त यहाँ हाम्रो हार्ट फंक्सनिङ छैन एट द एम्ब्रियोनिक स्टेट वी आर गेटिङ द ब्लड फ्रम आवर मदर बाय द हेल्प अफ अम्बिलिकल भेन दैट क्यारिज अक्सिजनेटेड ब्लड सो यो ब्लड दुवैतिर पास हुनु पर्यो कि परेन पर्यो दैट्स व्हाई देयर इज अ फोरामेन र होल इन द हार्ट दैट इज नोन एज फोरामेन ओभल तर ठुलो भइसकेपछि के हुन्छ त त्यो होल त बन्द हुनु पर्यो बिकज आवर हार्ट विल फंक्सन आफ्टर दैट तर त्यही भएन भने के हुन्छ हामी भन्छौँ नि मुटुमा यसको पाल छ सो मुटुमा पाल हुनु भनेको इधर भेन्ट्रिकुलर सेप्टम क्लोज नहुनु और इधर इंटर एट्रियल सेप्टम क्लोज नहुनु त सबैभन्दा कमन छ भेन्ट्रिकुलर सेप्टम कतिमा एट्रियल सेप्टम पनि भइरहेको हुन्छ सो त्यही पार्ट अब क्लोज भएको भएन नि यसलाई हामी के भन्छौँ फोस्सा ओभ्यालिस के भन्छौँ त फोस्सा ओभ्यालिस एउटा के हुन्छ त्यो चिप्रा जस्तो टाँसिन्छ कि जस्तो दुईटै होल छ नि दुईटै होलमा यसरी चिप्रा जस्तो टाँसिन्छ दैट इज फोस्सा ओभ्यालिस राइट भेन्ट्रिकलको कुरा गर्ने यहाँ प्यापिलरी मसल थियो कि थिएन तीनवटा प्यापिलरी मसल थियो कुन कुन प्यापिलरी मसल थियो एन्टिरियर पोस्टिरियर र सेप्टर अब यहाँबाट के थियो कोड्रा टेन्डेनाइ जोडेको थियो ट्राइकस्पिड भालमा यस्तो थियो कि थिएन र एन्टिरियर वाला यो प्यापिलरी मसल केसँग जोडेको थियो त मस्कुलर पार्ट अफ इन्टरमस्कुलर सेप्टम थियो कि थिएन यसलाई भन्छ मोडरेटर ब्यान्ड यो कन्डक्टिङ सिस्टममा हार्टमा बुझ्नुहुन्छ यतिसम्म थियो राइट भेन्ट्रिकल राइट साइड अफ द हार्ट सो हामी के रहेछ यहाँ डिओक्सिनेटेड ब्लड आयो डिओक्सिनेटेड ब्लड कहाँ गइरहेछ त राइट भेन्ट्रिकलमा गइरहेछ अब यसलाई के हुनु पर्यो त अक्सिजनेसन लागि जानु पर्यो सो अक्सिजनेसन लागि जान लागि यो कहाँबाट जान्छ यो पम्प भयो सो यो पम्प भएपछि के हुन्छ माथि त ब्लड गएन माथि जान्छ ब्लड जान सक्ने टेन्डेन्सी यहाँ पनि थियो तर के भयो यहाँ भाग छ कि छैन सो यो कन्ट्र्याक्ट हुने बित्तिकै यो क्लोज हुन्छ सो तपाईहरुलाई एक्जाममा सोध्यो ट्राइकस्पिड भाल्भ कति बेला बन्द हुन्छ त कति बेला त भेन्ट्रिकल कन्ट्र्याक्ट होइन भेन्ट्रिकल कन्ट्र्याक्ट हुने बित्तिकै प्रेसर जेनेरेट भयो सो ब्लड इधर यहाँ जान सक्छ ब्लड यहाँ जान सक्छ सो ब्लड यहाँ एट्रियममा नजान दिनको लागि दैट इन अर्डर टु प्रिभेन्ट द रिगर्जिटेसन यो बन्द हुनु पर्यो कि परेन पर्यो अनि ब्लड कहाँ जान्छ त पल्मोनरी आर्टरीमा सो आर्टरी भनेको के हो त इट इज द ब्लड भेसल दैट क्यारिज ब्लड अवे फ्रम द हार्ट त्यो वाला डेफिनेसन गइसक्यो कि इट क्यारिज ओन्ली अक्सिजनेटेड ब्लड अब के छ दैट क्यारिज ब्लड अवे फ्रम द हार्ट सो सेक्सन हजुरलाई सोध्यो एक्जाममा भने के भन्ने पल्मोनरी आर्टरीले कुन ब्लड बोकिरहेछ त डिअक्सिजनेटेड ब्लड कुन बोकिरहेछ डिअक्सिजनेटेड ब्लड बोकिरहेछ अब यो ब्लड कहाँ गयो त हाम्रो लङ्समा गयो गएन लेफ्ट राइट वालाले राइट लङमा लग्यो लेफ्ट वालाले कहाँ लग्यो लेफ्ट लङमा लग्यो अब यहाँ हुन्छ अक्सिजन डिफ्युजन हुन्छ यहाँ अब के आयो ब्लडमा अक्सिजनेसन जुन कि म रेस्पिरेटरी सिस्टममा भन्छु कसरी यो मेकानिजम हुन्छ अब यो भइसकेपछि के हुने भयो त यहाँ अब सबै के आउने भयो त लेफ्ट एट्रियममा आउने भयो सो लेफ्ट एट्रियममा के ओपनिङ हुन्छ त राइट साइड अफ द बाट भयो दुईटा सो कति भयो त राइट साइडबाट आउने दुईटा के भयो पल्मोनरी भेन राइट पल्मोनरी भेन दुईटा लेफ्ट साइड एउटाबाट आउने के भयो लेफ्ट पल्मोनरी भेन सो जम्मी कतिवटा ओपनिङ हुन्छ त 4वटा ओपनिङ हुन्छ एक्जाममा सोध्छ तपाईलाई पल्मोनरी भेन अल टुगेदर कतिवटा हो त 4वटा राइट 2वटा लेफ्ट 2टा लङ्सबाट यो राइट साइड अफ द लङ्स यो लेफ्ट साइड अफ द लङ्स म सिम्प्लिफाइड फिगर बनाएको छु यति बेला अब हेर्नुहोस् यहाँ आइसकेपछि के भयो ब्लड तपाईँ जानु पर्यो लेफ्ट भेन्ट्रिकलमा सो यसमा पनि के छ त एउटा फ्ल्याप छ फ्ल्याप मिन्स अ भाल्भ एन्ड दिस भाल्भ इज नोन एज व्हाट बाइकस्पिड भाल्भ के भन्छ बाइकस्पिड भाल्भ यसको अर्को नाम के छ त माइट्रल भाल्भ के नाम हो माइट्रल भाल्भ त्यो हुन्छ नि बिशपहरुको लाउने हुन्छ नि त्यो चर्चमा त्यसले नाम माइट्रल भाल्भ अब यो कन्ट्र्याक्ट भएपछि ब्लड कहाँ गयो लेफ्ट भेन्ट्रिकलमा गयो अब लेफ्ट भेन्ट्रिकलमा पनि सेम यस्तै हुन्छ प्यापिलरी मसल्सहरु तर पुरा के फरक हो इट इज 4 to 5 टाइम्स मोर इट्स वाल इज 4 to 5 टाइम्स मोर थिकर देन द यसको वाल एकदमै थिक हुन्छ थिकनिङ भएको हुन्छ किन यसबाट इमर्ज हुने के हो अओर्टा एन्ड अओर्टा हैज टु पम्प ब्लड थ्रु आउट द बडी सो बडी फोर्स जेनेरेट गर्नु पर्यो कि परेन पर्यो नि त्यही भएर हामी के भन्छौँ त जति बडी मास भयो त्यति बडी मोमेन्टम हुन्छ कि हुँदैन हामी के भन्छौँ मोमेन्टम भनेको मोमेन्टम मास इन्टु भेलोसिटी भन्छौँ कि भन्दैन सो मास पनि बढायो त्यति बेला मोमेन्टम बढ्छ भेलोसिटी बढाए पनि मोमेन्टम बढ्छ सो हामी मास बढाउँछौँ मास बढायो भने के हुन जान्छ त यो जति बढी थिक भयो भने उति बढी प्रेसर जेनेरेट गर्छ गरे कि गरेन गर्यो नि सो प्रेसर जेनेरेट भयो नि के भयो यहाँबाट ओर्टाबाट अक्सिजनेटेड ब्लड थ्रु आउट द बडी जान्छ यही यो प्रोसेस
त यो के भयो त हाम्रो अओर्टा, के भयो त अओर्टा, यो के हो पल्मोनरी आर्टरी। त यहाँ पनि एउटा भाल्भ हुन्छ सेमिल्युनार भाल्भ, यसमा पनि हुन्छ सेमिल्युनार भाल्भ। सो दिस अओर्टामा हुने भाल्भलाई के भन्छ अओर्टिक भाल्भ, यसमा हुनेलाई के भन्छ त पल्मोनरी भाल्भ। अब तपाईहरुले भन्नुहुन्छ यहाँ भाल्भको के काम त, सिम्पली हार्ट साउन्ड। यसको लागि तपाईहरुले के बुझ्नु पर्छ त हार्ट साउन्ड के हो। सो हार्ट साउन्ड के हुन्छ त हाम्रो नर्मली लबडब स्टेथोस्कोप कहाँ लाउने 5th इन्टरकोस्टल स्पेसमा, द्याट इज बिलो द निप्पल। इन्टरकोस्टल स्पेस यहाँबाट गन्दै जाने एंगल अफ लुइस हुन्छ यहाँतिर, यो 2nd इन्टरकोस्टल स्पेस हो। यहाँ हेर्नु सबैजनाको स्टर्नम आफ्नो छाम्नु त, स्टर्नम छामेपछि के हुन्छ त यहाँ एउटा एलिभेसन जस्तो आउँछ, दिस इज नोन एज लुइस एंगल। यसको सिधै यतातिर स्ट्रेस गर्यो भने चाहिँ 2nd इन्टरकोस्टल स्पेसमा आउँछ। अब 3rd 4th 5th मा जाने बित्तिकै कहाँ जाने अलि साइडमा जाने अनि अब तपाईहरु मजाले आफ्नो हार्ट बिटलाई फिल गर्न सक्नुहुन्छ, किनभने त्यहाँ एपेक्स बिट जेनेरेट हुन्छ अनि हामी त्यही लब डब साउन्ड सुन्छौं नि। सो लब डब साउन्ड भनेको के हो त, लब भनेको फर्स्ट हार्ट साउन्ड हो। सो व्हाट इज फर्स्ट हार्ट साउन्ड मिन्स हाम्रो भेन्ट्रिकल कन्ट्र्याक्ट भयो। सो दुवै भेन्ट्रिकल के हुन्छ त एउटा सिंगल फंक्सनल युनिट जस्तो काम गर्छ। सो दुवै भेन्ट्रिकल एकैपल्ट कन्ट्र्याक्ट हुन्छ र दुवै एट्रियम एकैपल्ट कन्ट्र्याक्ट हुन्छ। सो दुवै भेन्ट्रिकल एकैपल्ट कन्ट्र्याक्ट भयो भने के हुन्छ त ब्लड जाने टेन्डेन्सी एट्रियममा जाने चान्स हुन्छ। द्याट्स वाइ यो भाल्भ क्लोज हुनु पर्यो कि परेन, यो भाल्भ यसरी क्लोज हुन्छ के मजाले क्लोज हुन्छ। सो यस्तो क्लोज हुनेपछि एउटा साउन्ड आउँछ, द्याट इज नोन एज व्हाट फर्स्ट हार्ट साउन्ड, द्याट इज नोन एज लब। सो एक्जाममा सोध्छ फर्स्ट हार्ट साउन्ड केबाट आइरहेछ त, एट्रियो भेन्ट्रिकुलर भाल्भको क्लोजिङबाट आइरहेछ। केबाट आइरहेछ त एट्रियो भेन्ट्रिकुलर भाल्भको क्लोजिङबाट आइरहेछ। यसको झन् डिटेल्स एमबीबीएस मा पढ्नु पर्छ अनि मात्र के बुझ्ने त एट्रियो भेन्ट्रिकुलर भाल्भको क्लोजिङबाट के आउने भयो त फर्स्ट हार्ट साउन्ड। अब हेर्नुस् यहाँबाट मैले पम्प गरिसके ब्लड हैन। सो पम्प यहाँ अब मैले यसलाई कन्ट्र्याक्ट गरे, सो माथि ब्लड यहाँ जाने भयो एउटा यहाँ जाने भयो। अब के भयो पम्प भइसकेपछि त यो रिल्याक्स हुनु पर्यो कि परेन, भयो नि। सो रिल्याक्स हुनु भने के यहाँ प्रेसर नेगेटिभ भयो, सो फेरि ब्लड त यही फ्लो भएर आउने हुन्थ्यो। अब यो रोक्नलाई के हुनु पर्यो, यो क्लोज हुनु पर्यो कि परेन, भयो। सो अब हेर्नुस् त ब्लड तलबाट आइरहेछ, यो खुल्यो, अब तल के भयो त प्रेसर लो भयो। सो फेरि के हुन्छ माथिको ब्लड आउन खोज्छ, तर मैले यस्तो बन्द गरिदियो भने के हुन्छ त आउन पाएँ ब्लड, आउन पाएन। सो सेकेन्ड हार्ट साउन्ड डब सुन्छ नि यो केबाट भयो सेमिल्युनार भाल्भको क्लोजिङबाट भइरहेछ। सो एक्जाममा सोध्यो सेकेन्ड हार्ट साउन्ड केबाट आइरहेछ त, यो सेमिल्युनार भाल्भको क्लोजिङबाट भइरहेछ, सेमिल्युनार भाल्भको क्लोजिङबाट। सो एक्जाममा फेरि सोध्न सक्छ त फर्स्ट हार्ट साउन्ड कुन स्टेटमा प्रोड्युस भइरहेछ त, भेन्ट्रिकुलर कन्ट्र्याक्सनमा छ कि छैन। सो जति बेला भेन्ट्रिकुलर कन्ट्र्याक्ट हुन्छ यो सुनिन्छ, यो कति बेला सुनिन्छ भेन्ट्रिकुलर रिल्याक्सेसन फेजमा सुनिन्छ। क्लियर छ सबैलाई, यो क्लियरै होला है, यो दुईटा थाहा राख्नु। अब यो दुईटा हामीले सुन्ने भनेको स्टेथोस्कोपबाट हो, जुन हामी भन्छौँ नि आला, आला इज एक्चुअली द स्टेथोस्कोप। अब थर्ड हार्ट साउन्ड र फोर्थ हार्ट साउन्ड पनि हुन्छ। थर्ड हार्ट साउन्ड र फोर्थ हार्ट साउन्ड नर्मल स्टेटमा सुनिँदैन, यसलाई फोनोकार्डियोग्रामबाट सुन्न सकिन्छ। थर्ड हार्ट साउन्ड भनेको के हो त रसिङ अफ ब्लड फ्रम द एट्रियम टु भेन्ट्रिकल आउँछ कि आउँदैन, पानीको खलखल्ला जस्तो हुन्छ नि ब्लड पनि पुरै झरिरहेछ पुरै फास्टमा, त्यस्तो बेला के सुनिन्छ त थर्ड हार्ट साउन्ड। त थर्ड हार्ट साउन्ड इज ड्यू टु द रस अफ ब्लड फ्रम एट्रियम टु द भेन्ट्रिकल। एट्रियमदेखि भेन्ट्रिकलमा जानु ब्लड जुन रस हुन्छ त्यसलाई भन्छ थर्ड हार्ट साउन्ड। र फोर्थ हार्ट साउन्ड केबाट हुन्छ त एट्रियल कन्ट्र्याक्सनबाट, द्याट एट्रियल किकिङ पनि भन्छ के एट्रियल कन्ट्र्याक्सनबाट। अब एट्रियम पनि त दुवै कन्ट्र्याक्ट हुन्छ नि त नर्मली के हुन्छ भेन्ट्रिकल कन्ट्र्याक्टले यसलाई मास्क गरिदिन्छ के, त्यही भएर हामी सुन्न सक्दैनौँ। त फोनोअडियोग्रामबाट सुन्यो भने यसको पनि कन्ट्र्याक्सन सुनिन्छ। त तपाईहरुको लेभलमा दुईटा मात्र चाहियो, फर्स्ट र सेकेन्ड हार्ट साउन्ड। सो फर्स्ट हार्ट साउन्ड कसरी भाइ बहिनीहरू, इट इज ड्यू टु द कन्ट्र्याक्सन अफ ventricles leading to the closing of atrioventricular valve and that we got a lub sound, that is what the first heart sound. second heart sound केबाट आउने हो त सेमिल्युनार भाल्भ को क्लोजिङ कति बेला हुन्छ भेन्ट्रिकुलर एक्सपेन्सन, that is relaxation। थर्ड भनेको एट्रियम देखि भेन्ट्रिकलमा फ्लो हुने ब्लडबाट। फोर्थ हार्ट साउन्ड ड्यू टु द एट्रियल कन्ट्र्याक्सन। यो थियो सिम्पल हार्ट साउन्ड बारेमा। अब हामीले एक दुईटा अरु कुरा बुझ्नु पर्यो। अलि म फेरि सफा फिगर भनिदिन्छु है, अलि सफा गरेर हुन। अब के हुन्छ कि मैले अब पावर पोइन्टहरु युज गर्दैन, पावर पोइन्ट युज गर्यो भने के हुन्छ कि
आई लाइक म्यानुअल टिचिङ के, किन पावर पोइन्ट युज गरेर त्यसपछि अर्थै हुँदैन बुझाउने के, सबै फिगर त्यही दिएको हुन्छ, अलिअलि इमेजिनेसन पनि चाहियो। अब तपाईँहरू पछि MBBS पढ्नुहुन्छ, त्यही भएर अब हेर्नुहोस् के भइरहेछ त। अब तपाईँलाई एक्जाममा सोध्छ कहिलेकाहीँ व्हाट इज ए स्ट्रोक भोल्युम, व्हाट इज कार्डियाक आउटपुट। अब भयो दिमाग खराब, यो के हो स्ट्रोक भोल्युम, यो के हो कार्डियाक आउटपुट। सो स्ट्रोक, सबैजना क्रिकेट वर्ल्ड कप भइरहेछ, सबैले क्रिकेट वर्ल्ड कप सबैले क्रिकेट वर्ल्ड कप हेर्थ्यो होला। सो स्ट्रोक भनेको मैले एकपल्ट हाने भने कहाँसम्म बल गयो, त्यस्तै एकपल्ट हार्ट कन्ट्र्याक्ट भइरहेछ, कन्ट्र्याक्सनलाई सिस्टोल भन्छ, रिल्याक्सेसनलाई डायस्टोल भन्छ, बुझिराख्नु है। कन्ट्र्याक्सनलाई सिस्टोल, रिल्याक्सेसनलाई डायस्टोल। सो एकपल्ट हार्ट कन्ट्र्याक्ट भयो भने त्यसलाई हार्ट बिट पनि भन्छौँ होइन हामी। सो हार्ट कन्ट्र्याक्ट भयो भने कतिको ब्लड फ्लो भइरहेछ, हामी नाप्न सक्ने मात्रा आर्ट्री हो, किन त पेरिफेरली आर्ट्रीहरू आउँछ नि त, ब्लड प्रेसर नाप्छ नि त हामी पेरिफेरली, किनभने यो तब फेरि लङ्समा गयो हामी नाप्न त सक्दैनौँ र भेनस फ्लो पनि हुन्छ। सो यो एकपल्ट हार्ट बिट भएपछि कतिको ब्लड पम्प भइरहेछ त्यसलाई हामी के भन्छौँ त स्ट्रोक भोल्युम। मिन्स वान स्ट्रोकमा ब्लड कतिको टाढा गइरहेछ, कतिको भोल्युम गइरहेछ, सरी कतिको भोल्युम, त्यो नाउँ छ नि स्ट्रोक भोल्युम। त के लेख्ने त, स्ट्रोक भोल्युम इज द अमाउन्ट अफ ब्लड that is pumped by the aorta or that is pumped by the left ventricle in one heartbeat or one contraction. It is equal to 70 ml. बुझेको बुझेन सबैले बुझ्यो। अब भन्नुहोस् 1 मिनटमा हाम्रो हार्ट कतिपल्ट कन्ट्र्याक्ट हुन्छ, नर्मली कति हो 60 देखि 100 पल्ट कन्ट्र्याक्ट हुन्छ, 60 to 100 बिट्स पर मिनट हो क्या हाम्रो, तर हामी एभरेजमा कति लिन्छौँ 72 बिट्स पर मिनट, बुझ्यो। त हेर्नुहोस् एक मिनटमा कति गयो 72 बिट्स। सो 1 मिनटमा 72 बिट्स होइन छ कि छैन, र 1 बिटमा कति ब्लड फ्लो भइरहेछ त 70 ml। सो कति बिटमा 72 बिटमा कति गयो त 70 into 72 भयो कि भएन, द्याट इज इक्वल टु 5000 ml, द्याट इज इक्वल टु 5 लिटर। सो 1 मिनटमा कति ब्लड फ्लो भयो हाम्रो बडीमा त, या फिर हार्टबाट कति पम्प भयो, द्याट इज 5 लिटर। तो दिस इज नोन एज व्हाट कार्डियक आउटपुट। सिम्पल छ कि छैन, सिम्पल भयो। सो व्हाट इज कार्डियक आउटपुट, सो कार्डियक आउटपुट इज द अमाउन्ट अफ ब्लड पम्प्ड बाय द हार्ट इन 1 मिनट। सिमिलरली द स्ट्रोक वॉल्यूम इज द अमाउंट of blood that is pumped by the heart in 1 beat. So 1 heartbeat comprises 1 systole and 1 diastole. Okay? So हामी गन्छ मात्र के को त सिस्टोल को, that is the contraction of heart. यो बुझ्नुभयो सबैले, यो इम्पोर्टेन्ट छ कि एक्जाम एकदमै सोचेर हामी एकदमै बिगारिरहेका हुन्छौँ। क्लियर छ सबैलाई। अब यहाँ एक दुईवटा अरू कुरा बुझाउनु पर्छ। अहिले कन्डक्सन सिस्टम अफ द हार्ट बुझ्नु पर्छ है। कन्डक्सन सिस्टम अफ हार्ट तपाईहरुको लेभलमा धेरै त चाहिदैन, त्यही पनि। सो जहाँ सुपेरियर भेना काभा ओपन भइरहेछ हैन, यहाँ एउटा के छ त मायोकार्डियल टिस्यु, के छ त मायोकार्डियल टिस्यु छ। मायोकार्डियल टिस्यु मिन्स यसलाई कुनै पनि नर्भले इनर्भेट गरेको छैन, इट क्यान कन्ट्र्याक्ट अन इट्स अन। त्यही भएर हाम्रो हार्टलाई के भन्छ मायोजेनिक हार्ट भन्छ कि भन्दैन, बिकज हाम्रो हार्टलाई यहाँबाट काटेर पनि बाहिर फाल्दा हाम्रो हार्ट देशमा बिट भइरहेको हुन्छ। इफ न्युरोन्सको इनोभेसनबाट मात्र हुन्थ्यो त हातलाई काट्यो भने के हुन्छ, हात अलि पनि मुभमेन्ट गर्छ गर्दैन, एट द सेम के हुन्छ टाइममै हातले मुभमेन्ट गर्न छोड्छ, किन हाम्रो हात नर्भ कन्डक्सनबाट चलिरहेछ। तर यही मायोजेनिक भएको के हुन्छ, हात आफै कन्ट्र्याक्ट भइरहेको हुन्छ काटेर फाले पनि। तर हाम्रो हार्ट के हुन्छ, इट इज मायोजेनिक। इभन इफ वी एक्सट्र्याक्ट द हार्ट एन्ड put outside, it will continue to beat for some time because it has got the myogenic tissue in itself and it doesn't depend on other neurogenic tissues के हुन तिनीहरुको पनि इफेक्ट छ, तर नर्मली आफैले गरिरहेछ। सो यस्तो टिस्युलाई के भन्छ त, सो हेर्नु हामी जहाँ सुपेरियर भेना काभा ओपन भइरहेछ एउटा माथि के छ मायोकार्डियल टिस्यु, एन्ड दिस टिस्यु इज नोन एज ए सेनोड, दैट इज सेनो एट्रियल नोड। एट्रियल नोड यसलाई हामी के भन्छौं पेस मेकर अफ हार्ट। के भन्छौं त पेस मेकर अफ हार्ट। अब पेस मेकर अफ हार्ट किन भन्यो त, बिकज इट रेगुलरली जेनेरेट्स के त इम्पल्स, रिदमिक इम्पल्सेस गर्छ, त्यही भएर हार्ट कन्ट्र्याक्ट भइरहेको छैन। सो हार्ट कन्ट्र्याक्ट हुनुमा मेन कारण कसको छ त सिनो एट्रियल नोडको छ और एसए नोडको छ। यो यसले के गर्छ एउटा हार्ट बिट हाम्रो बडीमा जेनेरेट, हार्टमा जेनेरेट गराउँछ।
त्यसपछि एट द लोअर बोर्डर अफ द हार्ट, यहाँ लोअर बोर्डर छ कि छैन अफ द राइट एट्रियम इटसेल्फ, यहाँ एउटा अर्को मायोकार्डियल टिस्यु छ। सबै मायोकार्डियल टिस्यु हुन्छ है, नर्भ न्युरोन्स छैन। सो यो टिस्युलाई हामी के भन्छौँ त एबी नोड, के भन्छौँ एबी नोड, र यसको नाम के छ पेस सेटर अफ हार्ट, के भन्छ पेस सेटर अफ हार्ट। अब यसलाई पेस सेटर किन भन्छ हेर्नुस्, हाम्रो यो एट्रियम र यो के भन्छ एसए नोड र एबी नोडलाई जोड्ने तीनवटा इन्टरनोडल फाइबर, एबी नोडै छ नि त, यो तीनवटा फाइबर हुन्छ। सो एन्टेरियर नोडल फाइबर अफ वो के त ब्याकम्यान, लेखिहाल्नु है, एन्टेरियरलाई ब्याकम्यान भन्छ, मिडललाई भन्छ वेन्के ब्याक, एन्ड पोस्टिरियर फाइबर अफ द थोरेल। यो तीनवटा फाइबर छ नि, वेन्के के भन्छ ब्याकम्यान, वेन्के ब्याक र थोरेल। सँगसँगै यहाँबाट यहाँ एट्रियममा पनि फ्लो हुन्छ के इम्पल्सेसहरू। त्यही भएर हाम्रो हार्टमा कति टाइपको मसल छ हेर्नुहोस् त, एउटा मायोकार्डियल मासै बनाउने टिस्यु, अर्को भनेको एसए नोडको टिस्यु नोडल टिस्यु, तेस्रो भनेको एट्रियम आफैमा पनि कन्डक्टिङ मास छ के, तीन टाइपको भयो कि भएन मस्कुलर टिस्यु। अब यसलाई पेस सेटर किन भन्छ त, यसले जतिको कन्ट्र्याक्सन रिलिज गरेछ नि यसलाई अलि यसले घटाउँछ कि, मिन्स यसले म्यानेज गर्छ। किन, अब हेर्नुहोस् एट्रियम दुवै केपल्ट कन्ट्र्याक्ट भयो, एट्रियम कन्ट्र्याक्ट हुने बित्तिकै सकिने बित्तिकै यो कन्ट्र्याक्ट हुन्छ। अब एट्रियम फास्टमा कन्ट्र्याक्ट भयो भने के हुन्छ, त्यसले जति पनि ब्लड पुवर गर्नु पर्थ्यो नि त्यो राम्ररी ब्लड पुवर गर्न पाउँदैन भेन्ट्रिकलमा, अनि के हुन्छ हाम्रो अब आर्ट्रियमको ब्लडै राम्ररी गने भेन्ट्रिकलमा, सो भेन्ट्रिकलले कन्ट्र्याक्ट जति गरे पनि ब्लड पुग्यो बडीमा चाहिने अमाउन्टमा पुगेन। द्याट्स वाइ इट डिलेज द कन्ट्र्याक्सन के, कन्ट्र्याक्सन डन बाई द एसए नोड बाई 0.09 सेकेन्ड। अब हेर्नु त अलि स्लो गरिदियो भने के हुन्छ, हार्टले मजाले ब्लड के गर्नु त भेन्ट्रिकलमा दिन सक्यो। द्याट्स वाइ यसलाई के भन्छ पेस सेटर अफ द हार्ट। त्यही भएर हाम्रो के हुन्छ कहिले काहीँ हार्ट ब्लक भयो, सो हार्ट ब्लक हुनु भने के हो, एसए नोडले फायरिङ इम्पल्स नगर्न दिनु, अनि के हुन्छ त काम कसैले हो त एबी नोडले लिन्छ हार्टको इम्पल्स जेनेरेट गर्ने। अगर एबी नोड नभएको भए हामी मर्थ्यौँ, किन, सो यो ब्लक हुने बित्तिकै अरू त केही कामै गर्थेन। सो के हुन्छ यसमा पनि वेभ एक्साइटमेन्ट हुन्छ, यो पनि वेभ अफ एक्साइटमेन्ट हुन्छ। तर एज फार एज के हुन्छ त एसए नोड इज कन्सर्न, एसए नोडहरू जति बेलासम्म छ यो के हुन्छ अलिक सप्रेस भएको हुन्छ, सिम्पली बुझ्नु हो। सो के भयो त कन्डक्टिभ सिस्टम अफ हार्ट के छ एबी नोड र एसए नोड दुवै कहाँ छ त हार्टमै छ। सो इट इज इपिकार्डियल इन ओरिजिन, इपिकार्डियल। इपिकार्डियल भनेको मतलब के छ, हाम्रो पेरिकार्डियमको दुईटा लेयर थियो थिएन, पेराइटल र भिसेरल। सो भिसेरल पेरिकार्डियममा यो टाँसेको हुन्छ, द्याट्स वाइ इट इज नोन एज व्हाट द इपिकार्डियल। तर यो के हुन्छ इन्डोकार्डियल, सब इन्डोकार्डियल। सब इन्डोकार्डियल भनेको मतलब यो बाहिरको सबभन्दा बाहिर के भयो बाहिरको लेयर पेरिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम, त्यो इन्डोकार्डियम भित्र हुन्छ एबी नोड, द्याट इज नोन एज व्हाट सब इन्डोकार्डियल इन ओरिजिन, एक्जाममा सोध्छ। अब यहाँबाट हेर्नु इन्टरएट्रियल सेप्टममा आउने एउटा अर्को फाइबर छ, यो बन्डल अफ हिज, के हो यो बन्डल अफ हिज। अब यहाँबाट के हुन्छ त एज के भन्छ जति छिटो आयो इन्टर मेम्ब्रेनस पार्ट अफ इन्टरभेन्ट्रिकुलर सेप्टममा आयो भने एउटा राइटतिर जान भइदिन्छ, एउटा कहाँतिर भइदिन्छ लेफ्टतिर जाने भइदिन्छ। त यो के भयो राइट एन्ड लेफ्ट बन्डल ब्रान्च, राइट एन्ड लेफ्ट बन्डल ब्रान्च। र यसपछि के हुन्छ त यहाँ पुरै मसल फाइबर जानु पर्यो कि परेन, द्याट्स वाइ इट इज नोन एज व्हाट पर्किन्जे फाइबर, पर्किन्जे फाइबर। र यो पर्किन्जे फाइबरमा के हुन्छ फास्टेस्ट कन्डक्सन हुन्छ। किन त हेर्नु त फास्टेस्ट कन्डक्सन हुनु कारण के छ त यिनीहरूको काम हो पठाइदिने मात्र, एउटा वेभ बनाइदिने। त पुरै मसलमा दिन कसलाई गर्नु पर्यो त पर्किन्जे फाइबरलाई गर्नु पर्यो कि परेन, किनभने टोटल मास विल कन्ट्र्याक्ट ओन्ली व्हेन इट इज गेटिङ द साइन फ्रम द के सिग्मेट्रियल नोड। सिग्मेट्रियल नोड यतासम्म त आउने सिग्नलको मात्र काम गर्यो, तर यहाँ पुरैमा फैलाउने काम कसको पर्किन्जे फाइबर। तर फास्टेस्ट कन्डक्सन कुनमा हुन्छ त पर्किन्जे फाइबरमा हुन्छ। सबैले बुझ्नुभयो सिम्पल छ कि छैन। अनि हाम्रो हार्ट कन्ट्र्याक्ट हुन्छ, यो थियो तपाईलाई कुन त यो कन्डक्टिङ सिस्टम अफ हार्ट। एक्जाममा सोध्छ एसए नोड इन्टरनोडल फाइबर, नाउ छ नाउ लेखिहाल्नु एबी नोड बन्डल अफ हिज राइट एन्ड लेफ्ट बन्डल ब्रान्च, त्यसपछि पर्किन्जे फाइबर, यसरी हुन्छ। अब त्यसपछि अब तपाईहरुले अलिअलि बुझ्नु पर्ने भनेको कार्डियक मसलमा को स्ट्रक्चर कस्तो हुन्छ, जुन हामी भन्छौँ नि बाहिर पेरिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम।
सो मायोकार्डियम इज मोर और लेस सेम टु द स्केलेटल मसल, मिन्स यसमा पनि स्ट्रायसन हुन्छ। ए ब्यान्ड वाला छ नि, ए ब्यान्ड जेड ब्यान्ड सबै यसमा हुन्छ। फरक के छ त्यसमा, ब्रान्चिङ हुन्छ क्या एउटा एक्स्ट्रा, यसरी ब्रान्चिङ हुन्छ। मलाई पनि राम्ररी फिगर बनाउन आउँदैन है, यसरी यसरी ब्रान्चिङ हुन्छ क्या। हेर्नु त्यो सबैमा ब्रान्चिङ छ कि छैन, यसरी ब्रान्चिङ आउने, यो के हो त कार्डियक मसल हो। सो यसमा पनि के छ, सानो स्ट्रायसन्सहरू छ के, स्ट्रायसन्स भनेको मतलब ब्यान्डहरू छ, तर यसमा के हुन्छ एउटा प्रोमिनेन्ट ब्यान्ड हुन्छ। यो प्रोमिनेन्ट ब्यान्ड के हो त, यसरी यसरी छ, सँगसँगै यसरी यसरी छ। यो प्रोमिनेन्ट ब्यान्डलाई के भन्छ, यस्तो यस्तो ब्यान्ड त छँदैछ पहिलेदेखि, ए ब्यान्डहरू त छँदैछ होइन, ए ब्यान्ड आई ब्यान्ड छँदैछ, एउटा प्रोमिनेन्ट ब्यान्ड हो। दिस ब्यान्ड इज नोन एज इन्टरक्यालेटेड डिस्क। के हो, इन्टरक्यालेटेड डिस्क। यो इन्टरक्यालेटेड डिस्कको काम के हो त, इट एक्ट्स एज अ सेल मेम्ब्रेन। कुनै पनि कार्डियक टिस्युको यो के काम गर्छ त, सेल मेम्ब्रेनको काम गर्छ। सो सेल मेम्ब्रेनको काम गर्यो। अब सेल मेम्ब्रेनको काम गरे पनि यसले दुईटा सेल हेर्नु त जोडिरहेछ कि छैन। सो हेर्नु के हुन्छ, इन्टरक्यालेटेड डिस्कमा के हुन्छ, एउटा कार्डियक मायोसाइट र अर्को कार्डियक मायोसाइट यसरी गरेर ग्याप जङ्सन बनायो के। सो यो ग्याप जङ्सनलाई के भन्छौँ हामी, इन्टरक्यालेटेड डिस्क। के भन्छौँ त, ग्याप जङ्सनलाई इन्टरक्यालेटेड डिस्क। सो ग्याप जङ्सन छ भने के हुन्छ त, यहाँ फ्लो अफ आयन मजाले भइरहन्छ। हेर्दाखेरि के छ, इन्टरक्यालेटेड डिस्क भनेको एउटा कभरिङ मेम्ब्रेन हो, त्यही पनि यसको आयन यहाँतिर जान्छ, यसको आयन यहाँतिर जान्छ। त के हेर्छौँ हामी त, साइटोप्लाज्मको कन्टिन्युटी भइरहेछ कि छैन। सो हामीले डेफिनेसन के पढेको छु, दुईटा कुनै पनि सेलमा साइटोप्लाज्मको कन्टिन्युटी हुन्छ भने हामी उसलाई सिंगल सेल युनिट मान्छौँ कि मान्दैनौँ। भनेको मतलब दुईटा सेल के भएको छ, जोडेको छ साइटोप्लाज्मिकली। अनि हामी यसलाई के भन्छौँ, सिन्साइटियम। के भन्छौँ त, सिन्साइटियम। सिन्साइटियल सेल किन भन्छौँ त, किन साइटोप्लाज्म कम्युनिकेट गरिरहेछ केबाट त, इन्टरक्यालेटेड डिस्कबाट। सो एक्जाममा सोध्छ, हाउ इट इज डिफरेन्ट फ्रम द स्केलेटल मसल। सो इट इज always same to the skeletal muscle except it is being branched. It has intercalated disc which acts as a double cell membrane. किन दुईटाको ग्याप जंक्शन मिलेको छ, that allows the diffusion of ions and it acts as a functional syncytium. That is clear point of view for you all up to the entrance level. अनि त्यसपछि यसको अब एउटा अरु कुरा बुझिया नै, यति त बाहिरको कुरा भयो। भित्रमा हेर्दाखेरि के भयो त, अब कार्डियक मायोसाइट्स छ हैन, अरु पनि धेरै कुरा भन्नु छ, आर्टेरियोस्क्लेरोसिस के हो, एथेरोस्क्लेरोसिस के हो, सबै यो अलि पछि भनौँला। सो हामी कुनै पनि कार्डियक मायोसाइट्सहरु हेर्यो हैन, यो बाहिर बाहिर देखे छ एक्स्ट्रा सेलुलर फ्लुइड ECF, यो के भयो, मायोसाइट्स छ। अब यसलाई हामीले माइक्रोस्कोपिकली हेर्यो भने मायोसाइट यसरी हुन्छ के, यसमा बीचमा यस्तो यस्तो गरी कभरिङ हुन्छ र यहाँ त के भयो, ECF भयो। र यहाँ के भयो, सार्कोप्लाज्मिक रेटिकुलम, दैट इज एन्डोप्लाज्मिक रेटिकुलम। सो सार्कोप्लाज्मिक रेटिकुलमको काम के हो त, ड्युरिङ द टाइम अफ कुनै पनि मसल कन्ट्र्याक्सन यसबाट क्याल्सियम रिलिज हुन्छ साइटोप्लाज्ममा र एक्टिन मायोसिनहरु के हुन्छ, क्रस ब्यान्डिङ हुन्छ र मसल मजाले कन्ट्र्याक्ट हुन्छ। यो के हो त हाम्रो सार्कोप्लाज्मिक रेटिकुलम। यसबाट के हुन्छ, क्याल्सियम बाहिर जान्छ अनि कन्ट्र्याक्सन हुन्छ। तर यसमा के हुन्छ, इन द केस अफ कार्डियक मसल यसमा एकदम थोरै क्याल्सियम हुन्छ, जुन इट इज नट एप्रोप्रिएट फर द कन्ट्र्याक्सन। किन हाम्रो हार्टलाई त भर्दिन कन्ट्र्याक्टै गर्नुहुन्छ, सुतेको बेला पनि कन्ट्र्याक्ट भइरहेछ। द्याट्स वाइ यहाँ यो डिप्रेसन हुन्छ। यो डिप्रेसनलाई के भन्छौँ हामी, टी ट्युबुल्स भन्छौँ। के भन्छौँ, टी ट्युबुल्स। सो टी ट्युबुल्सको काम के हो, अब इम्पल्स आयो जेनेरेट गराउने हाम्रो हार्टमा, के हार्टलाई जोडले पम्प गर्नु पर्यो भने यो टी ट्युबुल्स के गर्छ, बाहिरबाट ECF ल्याइदिन्छ, ECFबाट के ल्याइदिन्छ, क्याल्सियम ल्याइदिन्छ एक्स्ट्रा सेलुलर फ्लुइडबाट। सो यहाँबाट पनि क्याल्सियम आयो र यो यहाँबाट पनि क्याल्सियम आयो अनि मजाले हाम्रो हार्ट कन्ट्र्याक्ट गर्छ। सो दिस इज द प्रोसेस अफ कन्ट्र्याक्सन अफ हार्ट फ्रम अ सिम्पलर पोइन्ट अफ भ्यू। एकदमै सानो कुरा हो तपाईहरुको लागि, तर यो MBBS मा एकदमै ब्रड कन्सेप्ट छ, तपाईहरु बुझ्नु हुँदैन त्यही भएर। सो दिस भिडियो इज अल अबाउट द सेकेन्ड पार्ट अफ हार्ट, एन्ड देन इन कमिङ भिडियोज वी गोना टक अबाउट कार्डियक साइकल कसरी हुन्छ, एट्रियल भेन्ट्रिकुलर कन्ट्र्याक्सन के हो, बीपी के हो, सबै कुरा अब त्यसपछि रिलेटेड एस्पेक्टहरु पनि बुझ्न सकिन्छ। सो यो भिडियो हेर्नुस्, तपाईहरुले के कस्तो फिडब्याक छ दिनुस्, साथीहरुसँग शेयर गर्नुस्, मजाले एक्जाम लागि प्रिपेयर गर्नुस्। म फेरि अब कन्टिन्यू भिडियो पोस्ट गर्न, किन मेरो अर्थोपेडिक्स पोस्टिङ चाहिँ सक्यो, यसले डरमार आइछ, त्यो टाइममा अलि टाइम चाहिँ पाइन्छ। अनि तपाईहरुलाई के कस्तो क्वेरीजहरु छ, मेरो मजाले फेसबुक पेज आकाश बायोलोजी मलाई सोध्न सक्नुहुन्छ।
एन्ड आई विल ट्राई टु रिप्लाई यु एज सुन एज पोसिबल। आइएम गेटिङ टाइम। कसैको म्यासेज रिप्लाई नगरेको लागि माई हम्बल अपोलोजी टु यु अल, किनभने मलाई पनि आफू पढ्न हुन्छ, अरू काम हुन्छ, सो सबै कुरा गर्न सकिँदैन। तर एज फार एज आई एम कन्सर्न आई एम ट्राइङ टु हेल्प एभ्री वान। सो यु सुड डु हार्ड वर्क एज आई एम डुइङ हार्ड फर यु। सो इट्स योर लाइफ, मेक अ चोइस, मेक लार्ज, सबै कुरा राम्रो गर्नुपर्छ। अल द बेस्ट।